Hello family, आज चाहिँ मेरो सी फुड घरमै बनाएको प्राउन झिँगा माछा र खप्टेकी र त्यो हुँदै गाइस जेहरी आजको मेरो डिनर भनौँ न सलाद छ अलिअलि त्यो चाहिँ मैला हाल्ने भाँडो गाइज यति भन्छ ल जेहरी गाइज सी फुडको फेरि खानेकुरो भन्दा मैला धेरै हुन्छ न पैसा मात्रै महँगो हड्डी धेरै भनौँ न झिँगा माछा टाउको फाल्नु पऱ्यो छोडाउनै झ्याउ लाग्छ क्या हातले हान्दै सी फुड्नु चम्स ल्याएको थियो या झिँगा माछा छोडाउनु अल्छी लाग्छ हौ खुसन गाई आम्मा तगडा पिरो रहेछ खुसन समयदेखि करम कि करम मुखै लाटो भएर आज छुट्टीको बेलामा दिनभरि सुत्यो पानी पऱ्यो गाइस भनेर भन्नु नमिल्ने सलाद टकरा भएछ प्रम प्याजको राग पिरो ब्राउन गाज पानी परेर
खस्टा मात्रै सी फुडको त तगडा यसको मासु हेर्नु यति हुन्छ, दुइटा छ यहाँ, एउटा खप्टेभित्र यति मासु खाएको हो कि नखाएको कि झिझानी यत्रो टाउको फाल्ने के फाल्ने गरेर त मैला धेरै खानेकुरा भन्दा पैसा फेरि यति महँगो पर्छ झिँगाको, के अरे सी फुडको भनौँ न, झिँगाको होइन सी फुड बाहिर रेस्टुरेन्टमा खायो भने 10 पिस नै हुन्न झिँगा माछा, $80 भन्छ हिजो ठुलो रहेछ झिँगा हेर्नु त मासु आम्बो पिरो नाकमै बस्यो खुसन टोकिदिएको रस एकदम रस
पैसा जी आज चल रसिलो फ्रेस सिफुड खानु चाहिँ अच्छा हुन्छ। अच्छा ठुलो झिङ्गालाई त्यहाँदेखि चाहिँ नाङ्गै भुतुङ्गो बनाएर खानुपर्छ। यहाँ खसेर यसो अचारहरू थियो नि त, लसुनको पात। को धेरै सबै यहाँ खसेर रहेछ। सब तल खसेको छ दादा।
खस्रो मात्रै खस्यो है यो सबै. गाई रेड गाइज यति धेरै मैला हाल्नु दुई प्लेटको उर मैला मैला धेरै हुन्छ क्या. यति हुँदै सी यु गाइज बाई बाई नेक्स्ट भिडियो.